कार्यक्रम रहेको छ, दुवै कलाकारज्यूहरूलाई खादामा रही सम्मान गर्नु। ग्लोबल आइएमई ब्याङ्कले खास गरेर यो कला संस्कृति र लोकल चाहिँ जो यो कलाकारहरूलाई पनि अलिकति इन्करेज गर्ने चाहिँ हिसाबले योभन्दा पहिला पनि हामीहरूले खास गरेर यो जन मिथिला आर्टको जुन यही हिसाबले हामी चाहिँ प्रमोट चाहिँ गरेको चाहिँ थियौँ। अहिले जुन यो मण्डला जुन चाहिँ भएको चाहिँ छ, वास्तवमा नेपालबाट यो आर्ट चाहिँ थान्काहरू यो खास गरेर यो यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ आर्टहरू निकै नै ठुलो मात्रामा वास्तवमा चाहिँ विदेशमा जाने पनि चाहिँ गरेको चाहिँ छ। ग्लोबल आइएमई ब्याङ्कले पनि एउटा चाहिँ लोकल लेभलमा यस्ता किसिमका चाहिँ कला सांस्कृतिक र कलाकारहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्यका साथ जुन यो हाम्रो क्यालेन्डरमा जुन यो मण्डलाको चाहिँ उचाइ राखिएको चाहिँ छ। म चाहिँ ग्लोबल आइएमई ब्याङ्कको चाहिँ तर्फबाट म चाहिँ यहाँहरूलाई चाहिँ के पनि भन्न चाहिँ चाहन्छु भने आउने वर्षहरूमा पनि खास गरेर नेपालको कला संस्कृतिलाई चाहिँ प्रमोट पनि चाहिँ गर्ने र सँगसँगै यहाँका कलाकारहरू अथवा भन्नाले यहाँको चाहिँ भन्नाले जुन एउटा मौलिक चाहिँ जुन हामीहरूको जुन यो परम्परागत जुन हाम्रो यो सिस्टम छ त्यसलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबको कला संस्कृतिका कुराहरूलाई अगाडि बढाउने कार्यक्रममा आउने वर्षहरूमा पनि वास्तवमा हामी सहभागी हुनेछौँ भन्ने एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।